सर्वप्रथम सबैलाई नमस्कार। आजको एसी कक्षामा हामी प्रतिवेदन लेखन अर्थात् यसलाई अंग्रेजीमा रिपोर्ट राइटिंग भनिन्छ यस बारे चर्चा गर्नेछौं। हुन त हामीले विद्यार्थी कालदेखि नै रिपोर्ट राइटिंग भनेर सुनेका छौं र कुनै पनि विषय बारे केही घटना घटेका स्थितिमा हामीले रिपोर्ट पनि लेखाउँछौँ र त्यस अर्थमा हामीले यसबारे जानेका छौँ र आजको यो कक्षामा हामीले प्रतिवेदन लेखनको परिचय परिभाषा यसका वैशिष्ट्य अर्थात् विशेषता साथै यो कस्तो हुन्छ यसको प्रारूप कस्तो हुन्छ भन्ने विषयमा चर्चा गर्नेछौँ। प्रतिवेदन शब्दको वास्तविक अर्थ यस अर्थात् यसको शाब्दिक अर्थ कस्तो रहेको छ भन्दा प्रति जो वेदन अर्थात् वेदन शब्दमा प्रति उपसर्ग लागेर प्रतिवेदन शब्द बनेको छ र वेदन शब्द संस्कृतको विद धातुबाट विद धातुबाट निर्मित हो। विदको अर्थ जान्नु वा ज्ञान प्राप्त गर्नु हो र प्रतिको अर्थ कुनै पनि विषयमा वा कुनै पनि विषयको सम्बन्धमा भन्ने बुझिन्छ। यसर्थ प्रतिवेदनको अर्थ कुनै पनि विषयमा जान्नु ज्ञान प्राप्त गर्नु भन्ने बुझ्न सकिन्छ। यसलाई अब एउटा पारिभाषिक रूपमा वा परिचयको रूपमा भन्दा चाहिँ कसरी भन्न सकिन्छ भने कुनै पनि घटना कार्य तथ्य योजना आदिका सम्बन्धमा छानबिन सोधपुछ आदि कार्य गरिसकेपछि सम्बन्धित व्यक्ति वा संस्थालाई बुझाउन तयार पारिएको विवरण नै प्रतिवेदन हो। अर्थात् कुनै घटना घट्यो कुनै कार्य भयो जस्तै कार्यक्रम योजना भयो वा तथ्य बटुलेर त्यसको छानबिन गरियो त्यसको विश्लेषण गरिसकियो त्यसको अनुसन्धान गरियो र यी सबै कुरो भइसकेपछि त्यस विषयमा एउटा तथ्यहरूको सङ्ग्रह तथ्यहरूलाई क्रमिक रूपमा राखेर कुनै कुरो बनाएर बुझाउने पद्धतिलाई प्रतिवेदन लेखन भन्न सकिन्छ वा भनिन्छ। अर्थात् एउटा उदाहरण प्रतिवेदन लेखन कस्तो हुन्छ भन्ने कुरो जस्तै आज टिस्टामा पहिरो गयो वा भनौँ बादल फाटेर बलवाडी आयो र यसबारे सरकारले वा राज्यका मुख्यमन्त्रीले जिल्लाधीश वा सम्बन्धित अधिकारीलाई यस विषयमा प्रतिवेदन वा रिपोर्ट माग्न सक्छन् र त्यस स्थितिमा ती व्यक्तिले वा सम्बन्धित व्यक्तिले सुरुमा घटनाको विवरण लिन्छन् तथ्य जुटाउँछन् वस्तुस्थिति बुझ्छन् अनि जानकारी बुझाउँछन्। जानकारी बुझाउँदा घटना विषय अनि तथ्यको छानबिनका साथमा त्यस विषयमा अब के गर्न सकिन्छ भनेर सुझाव पनि दिन्छन् र यसरी प्रतिवेदन लेखन लेखिन्छ वा प्रस्तुत गरिन्छ। र प्रतिवेदन लेखनको स्वरूप कस्तो हुन्छ त यसको प्रारूप कस्तो हुन्छ यो कसरी लेखिन्छ यसका भाग के कस्ता छन् भन्दा यसलाई सामान्य रूपमा तीन भागमा बाँड्न सकिन्छ आदि मध्य अनि अन्त्य। आदि भागमा कसलाई यो पठाइँदैछ कसले यो पठाउँदैछ भन्ने विषयमा लेखिएको हुन्छ अनि विषयको पूर्व सङ्केत त्यसमा गरिएको हुन्छ। यो दुई चार वाक्यको लेख्न सकिन्छ। मध्यभाग यसमा घटना वा समस्या कुन हेतुले प्रतिवेदन लेखिँदैछ त्यसबारे वस्तुस्थितिको चर्चा परिचर्चा गरिएको हुन्छ र यसको अर्को भाग छ अन्तिम भाग यसमा सरसल्लाह वा सुझाव घटनाको विवरण प्रस्तुत गरिसकेपछि तथ्य
घटना को विवरण आदि प्रस्तुत कर सके अंत में प्रस्तोता ने वा प्रतिवेदक ने ते विषय में कई सुझाव भी प्रस्तुत करें प्रतिवेदन समाप्त कर इसका तत्व प्रतिवेदन लेखन का तत्व के भाग प्रतिवेदन लेखन लेख्दा सर्वप्रथम प्रसंग विशेष कुन घटना में विषय लेखिँदैछ त्यसबारे बारेमा घटना हुन आवश्यक छ यो मुख्य विषय हो र यो प्रतिवेदन को आधारशिला पनि हो विषय हुनु पर्यो कोही बेला व्यक्ति पनि हुन सक्छन् प्रतिवेदन का विषय कोही बेला घटना हुन सक्छ यो यसरी प्रतिवेदन में प्रसंग विशेष हुनु पर्यो प्रतिवेदक प्रतिवेदन प्रतिवेदक को नियुक्ति अर्थात यह प्रतिवेदन कसले लेख्दैछ एकल व्यक्ति ले वा समूहलाई दिएको छ कमिशन बनाएर र यस प्रकार प्रतिवेदक हुनु पर्यो प्रतिवेदन लेख्नका लागि यो निश्चित समय अवधिका लागि गरिन्छ वा निश्चित समय अवधिमा प्रतिवेदन संस्थाले माग्छ कुन संस्थासँग सम्बन्धित यो विषय हो कसले अराएको छ उसलाई निश्चित समय अवधि भित्र नै यो प्रस्तुत गर्नुपर्छ जस्तै कुनै बेला कुनै घटना घटेपछि गृह मन्त्रालयले 48 घण्टा भित्रमा हामीलाई सम्बन्धित व्यक्ति वा कमिसनले यो रिपोर्ट बुझाओस् बुझाया जाओस् भनेर निर्देश दिन्छन् र त्यसै मुताबिक त्यसै अनुसार उनीहरूले 48 घण्टामा संबंधित विषय को छानबीन अनुसंधान गरेर तथ्य जुटाएर उनीहरूले सुझाव का साथ में त्यसलाई संबंधित अधिकारीलाई प्रस्तुत गर्छन् र प्रामाणिक जानकारी एवं पूर्ण जांच पड़ताल र यो विषय नै यस्तै हो यसमा दूधको दूध पानीको पानी भएको हुनुपर्छ किनभने कुनै विषय बारे छानबीन वा जानकारी लिनु र बुझाउनु भनेको सानो कुरा हैन त्यसकै आधारमा भविष्यमा त्यस विषयमा कस्तो निर्णय लिनुपर्ने हो भन्ने कुरो अल्झिएको हुन्छ र यसमा व्यक्ति इमानदार हुनु पर्यो राग द्वेष ईर्ष्या देखि हटेर सत्य तथ्य र प्रामाणिक तथ्य प्रस्तुत गरेको हुनु पर्यो र अर्को बिन्दु छ यसको अर्को विशेषता छ क्रमबद्धता घटनासँग सम्बन्धित विषयहरू तथ्य समस्या दस्तावेज आदिलाई क्रमिक रूप में स्टेप बाय स्टेप प्रस्तुत गरिएको हुनुपर्छ लथालिङ्ग छरपष्ट रूप में तथ्यलाई प्रस्तुत गरे भने एउटा प्रतिवेदन राम्रोसँग लेख्न सकिँदैन र अन्तिममा अभिमत वा सुझाव प्रतिवेदकले अन्तिममा सबै समस्याहरूको अवलोकन गरेर तथ्य हेरेर दस्तावेज पढेर अन्तमा आफ्नो सुझाव पनि व्यक्त गरेका हुन्छन् र यसरी प्रतिवेदनका तत्वहरू बारे हामीले छोटकरीमा चर्चा गरिसक्यौं र अब हामी प्रतिवेदनका प्रकार बारे चर्चा गर्नेछौं र प्रतिवेदनलाई सहभागिता का आधारमा सहभागिता अर्थात कसले गर्दैछ भन्ने विषयका आधारमा दुई प्रकारले विभाजन गर्न सकिन्छ एकल वा सामूहिक यदि प्रतिवेदन एकजना व्यक्तिले बनाउँदै छ भने त्यो प्रतिवेदन एकल प्रतिवेदन हो र कहिलेकाहीँ कुनै समूह वा कमिसनलाई यो दिइन्छ र त्यस बेला त्यसलाई समिति वा आयोगद्वारा गरिने वा लेखिने प्रतिवेदन भनिन्छ र लेखन शैलीका आधारमा पनि प्रतिवेदनलाई वर्गीकृत गर्न सकिन्छ एउटा विवरणात्मक प्रतिवेदन छ कुनै खास घटना वा क्रियाकलापमा आधारित जस्तै मानौ जस्तै कुनै स्कूलमा साफ सफाई अभियान भयो साफ सफाई अभियान भएपछि कुनै एकजना शिक्षक वा विद्यार्थीले त्यस बारेमा प्रतिवेदन लेख्नुपर्ने हुन्छ त्यो घटना वा त्यो कार्यक्रम कस्तो भयो भनेर र त्यस्ता प्रतिवेदन विवरणात्मक प्रतिवेदन हुन् जस्तै शैक्षिक भ्रमण समारोह विवरण साफ सफाई आदिका बारेमा
लेखिएका प्रतिवेदनलाई हामी विवरणात्मक प्रतिवेदन भन्न सक्छौँ। र अर्को छ विश्लेषणात्मक प्रतिवेदन। यहाँ घटना मात्रै दिइदैन, घटनाको विश्लेषण गरिन्छ। यो घटना किन भयो, यो घटना भइसकेपछि कस्तो प्रभाव परेको छ र अब के गर्न सकिन्छ भन्ने कुरोको छानबिन हुन्छ। र प्राकृतिक प्रकोप, बाढी, पहिरो, भूकम्प, प्रदूषण, फोहोर मैला आदिका बारेमा विश्लेषण गरेर समस्यामा केन्द्रित रहेर अन्तमा सुझाव व्यक्त गरिएको प्रतिवेदनलाई हामी विश्लेषणात्मक प्रतिवेदन भन्न सक्छौँ। र प्रतिवेदनका यिनै प्रकारहरूबारे चर्चा गरिसकेपछि आजको यस क्लासलाई म यहीँ टुङ्ग्याउँदछु। Thank you.